हेलो हेलो, नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण यस रोल परक युट्युब च्यानलमा उपस्थित सम्पूर्ण मित्रहरूलाई। आज मैले तपाईँहरूकोमा फरक खाले भिडियो देखाउँदैछु। यो उन्नत जातको मकैको बिउ लगाउँदा बाली राम्रो हुँदो रहेछ। यो चाहिँ कृषिको मनोकामना नाम गरेको मकैको बिउ रोपेका थियौँ र फलस्वरूप दाना पनि राम्रो लागेको छ, बारीमा राम्रो फलेको छ। ढिलो पाक्ने ढिलो पनि पाक्ने र मकै पनि होचो, हावा हुरीले पनि नढाल्ने देख्न सक्नुहुन्छ। एउटा पनि ढलेको छैन र मकै पनि धेरै ठुला ठुला छ, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि उन्नत जातको मकै लगाउनु होला ताकि नढलोस् र मकै पनि धेरै आम्दानी होस्। यहाँ देख्न सक्नुहुन्छ ठुला ठुला छ, धेरै ठुला छ, ढलेको पनि छैन र वरपर बारीतिर भने धेरै ढलेको छ, किनकि धेरै मकै अग्लो छ त्यही भएर धेरै ढलेको छ। तर मेरो बारीको भने यो मनकामना कृषिको मकै भएर ढलेको छैन, देख्न सक्नुहुन्छ पुरै ठाडो छ, धेरै हावा लाग्यो त्यही पनि ढलेको छैन। र यसको पनि कोदो रोपेका छौँ, केही दिनपछि यो मकै लगभग सुक्दै सुक्दै गएको छ। सुकेपछि यो मकैलाई बोकेर यो मकैको छापलाई घाँसले काटेर अलग गरेपछि यो कोदो चाहिँ ठुलो हुन्छ। तपाईँहरू पनि यस्तै यस्तै मकै लगाउनु होला, उन्नत जातको बिउ लगाउनु भयो भने पक्कै पनि राम्रो हुन्छ। यो कृषिको मनकामना मकै भनेर चिनिन्छ। थोरै जग्गामा धेरै उब्जनी गर्नुको लागि यो मकै लगाउनु होला, थोरै जग्गामा पनि धेरै हुने गर्दछ। यति लामा लामा कोसाहरू भएको छ र फल्ने पनि जरादेखि माथिसम्म फल्ने गर्दछ। यहाँ खाली भएको रहेछ, सेतो हो मकै, यता पनि छ। हजुरलाई यति देखाउँदै आजको भिडियो अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, बाई बाई।